नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोज तानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र विषयवस्तुको बारेमा कुराकानी गर्छौँ, तपाईहरुका प्रतिक्रिया लिन्छौँ र विशेषतः नेपालीहरूको दोस्रो ठुलो चाड यतिखेर तिहार दीपावली घर आँगनमा झिलिमिली गरेर मनाइरहनु भएको छ र विशेष गरी आज लक्ष्मी पूजा रहेको छ। धनधान्यकी देवी लक्ष्मी पूजाको पूजा आराधना गरेर धेरैले मनाइसक्नु भएको छ। सम्भवत लाग्छ साँझ पख र अलिकति राति परिरहँदा सबैको घर आँगनमा र घरमा चाहिँ भनौँ न विभिन्न किसिमको चाहिँ उहाँहरूले चाहिँ यो चित्रहरू बनाउने, त्यसपछि चाहिँ रङ्गोली बनाएर चाहिँ पूजा गर्ने, लक्ष्मी मातालाई भित्र्याउने र पैसाहरू धन दौलत जे जति छ सबैले चाहिँ राखेर पूजा आराधना गरिने हाम्रो एउटा संस्कार छ, हाम्रो एउटा रीति संस्कृति छ। त्यसको जगेर्ना गर्नका निम्ति र त्यसको एउटा परम्परालाई चाहिँ एउटा आत्मसात गर्दै हामी हिन्दू धर्मावलम्बीहरू विशेष गरी नेपाली दाजुभाइहरूले यतिखेर दीपावलीलाई भव्यताका साथ मनाइरहनु भएको छ। दीपावलीका कयौँ राम्रा, कयौँ नराम्रा, कयौँ यसका गुण, कयौँ अवगुणहरू हुन सक्छन्, तर यो वास्तवमै कलरफुल एन्ड लाइटफुल फेस्टिभल हो भन्छन्। तसर्थ यो आफैमा बडो मन खिन्न भएकाहरूलाई पनि यो तिहारले प्रफुल्लित बनाउँछ। यो तिहारले सबैलाई उमङ्ग पैदा गर्छ। रिस राग सबै छोडौँ, जिन्दगीमा मरिलानु के छ र यो दीपावलीले यस्तो ऊर्जा ल्याउँछ कि साँच्चीकै भन्ने हो भने एउटा दियोको बत्तीले चाहिँ जति उज्यालो त्यसको वरपर दिन्छ, मान्छेको जीवनमा पनि त्यस्तै एउटा सकारात्मक र सही ऊर्जा लिन सक्यो भने त्यसले जीवनभर एक किसिमको सही ऊर्जा दिन्छ। वास्तवमै आज लक्ष्मी पूजा रहेको छ। धेरैलाई म सबैलाई तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु र यतिखेर देउसी भैलोको चर्चा नगरी सुखै छैन। यो तिहारमा चाहिँ कसैले रमाइलोको लागि देउसी भैलोलाई हाम्रो सांस्कृतिक महत्त्व छ, यसको परम्परा छ। देउसी भैलो भट्याउने, घर आँगनमा गएर देउसी भैलो खेल्ने गरिन्थ्यो, गरिन्छ पनि र विगत 2 वर्षको यो कोभिड-19ले हामीलाई बडो यो हाम्रो संस्कृतिबाट अलिकति वञ्चित गरेको छ। तर पछिल्लो समय कोभिड केही सहज बने पनि जिल्ला प्रशासनले यसलाई रोक लगाएको छ र देउसी भैलो खेल्न साँझ या रातिको 8-9 बजेपछि बन्द गरिदिनुले साँच्चीकै भन्ने हो भने यो जुवा तास खेल्नेलाई रातभरि उहाँहरूका लागि कौडा हान्नेलाई मतलब नगरिने, डान्स बार डिस्कोहरू अहिले पनि क्लबहरू जाने हो भने रातिको 1-2 बजेसम्म चाहिँ डिस्को क्लबहरू खुलै छन्, तामझाम गरेर डिस्कोमा नाचिरहेका छन्। तर देउसी भैलो खेल्दा के बिग्रिन्थ्यो र किन रोकियो? के साँच्चीकै हाम्रो सुरक्षा संयन्त्र यति कमजोर हो, डर भएले हो कि यसले किन चाहिँ यस्तो यो हाम्रो सांस्कृतिक महत्त्व बोकेको यो परम्परालाई किन एकाएक प्रशासनले रोक लगायो? यसको पछाडिको कारण के हो? यो विषय भने आज हामी तपाईहरुबाट प्रतिक्रिया लिनेछौँ, शुभकामना आदान प्रदान गर्नेछौँ। विशेष गरी आज हामी दर्शकसँग, हामी आज हाम्रा अतिथिसँग कुराकानी गर्ने छैनौँ। विशेष गरी आज तिहार रहेको छ, तिहारको सबैमा शुभकामना आदान प्रदान गर्दै विशेष गरी यो फेस्टिभलमा या भनौँ यो तिहारमा देउसी भैलोको आफ्नै महत्त्व छ। तर प्रशासनले जुवा तासहरू रातभरि खेल्न छोडिदिने, डिस्को क्लब, डान्स, दोहोरी साँझ र डान्स बारहरू धमाधम खुलेर चाहिँ रातभरि रङरोली गरेर मनाइरहने। तर खास भन्ने हो भने यो हाम्रो एउटा परम्परा, हाम्रो एउटा संस्कृति जगेर्ना लोप हुँदैछ आज। तसर्थ साना साना भाइ बहिनीहरूले एउटा परम्परागत रूपमा केही सन्देशमूलक गीतहरू गाउँदै यो देउसी भैलो खेल्ने एउटा परम्परालाई चाहिँ प्रशासनले रोक्नु कति सही हो, कति गलत हो, यस विषयमा आज तपाईँहरूका धारणा लिन्छौँ। कार्यक्रममा हामीले यो देउसी भैलोलाई चाहिँ प्रशासनले किन चाहिँ बन्देज गर्यो, किन यसलाई चाहिँ रोक्ने काम गर्यो, किन रातिको समयमा खेल्नलाई बन्देज गर्यो, यसै विषयमा रहेर एउटा रिपोर्ट छ, सानो रिपोर्टपछि आज तपाईँहरूसँग शुभकामना आदान प्रदान यो विशेष दिन लक्ष्मी पूजाको दिनमा तपाईँहरूसँग गर्ने प्रयास हाम्रो छ। स्टुडियोको नम्बर यहाँहरूले हाम्रो टेलिभिजन स्क्रिनमा एकैछिनपछि पाउनुहुनेछ। तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो देउसी भैलोमा प्रशासनले लगाएको रोक किन र यसमा प्रशासनका व्यक्तित्वहरू के भन्नुहुन्छ, यस सम्बन्धी तयार पारेको एउटा यो विशेष रिपोर्ट यहाँहरूका लागि। धनधान्य र ऐश्वर्यकी देवी लक्ष्मीको पूजा उपासना गर्ने पर्व, दियोबत्ती र झिलिमिलीको पर्व, देउसी भैलोको पर्व, सप्तरङको पर्व हो तिहार। तिहारको रौनकता र महत्त्व दाजुभाइ दिदीबहिनी बीचको माया र सद्भाव अनि पशु पंक्षी पुज्ने सम्म छ। तिहारमा काग, कुकुर, गाई, गोरु लगायतका पशु पंक्षीहरूको विशेषता अनुरूप विभिन्न प्रतीक मानेर पूजाआजा गरिन्छ। नेपालीहरूका लागि तिहारको आफ्नोपन भनेको देउसी भैलो हो। देउसी र भैलोले तिहारलाई थप रङ्गीन बनाएकै छ।
धार्मिक कथन अनुसार अयोध्यावासीले आफ्ना परम प्रिय राजाको आगमनमा खुसियाली मनाउने क्रममा देउसी भैलोको प्रचलन सुरु भएको जनविश्वास रहिआएको छ। आम सर्वसाधारणका लागि देउसी भैलो मनोरञ्जनको महत्त्वपूर्ण मौलिक चलन हो, जुन आज पनि उत्तिकै सान्दर्भिक छ। भाइचारा सह अस्तित्वको पर्व तिहारमा खेलिने देउसी भैलो मनोरञ्जनका लागि खेलिने गर्दछ। देउसी भैलो तिहारको महत्त्वपूर्ण मनोरञ्जनको पाटो मात्र नभई सामाजिक रूपमा सम्बन्धहरूको नवीकरण गर्न समेत महत्त्वपूर्ण भूमिका खेलेको संस्कृतविदहरू बताउँछन्। वर्षमा एकपटक मात्रै खेल्न पाउने, अरू बेला त जान पाइँदैन। त्यसैले एकपटक खेल्न पाउने अनि अर्को चाहिँ नि घर घरमा गएर रमाइलो पनि गर्न पाइने। अब एउटा चाहिँ नि देउसी र भैलोको भाका हालेर आफ्नो नयाँ नयाँ भाका बनाएर गीत गाउने होइन। त्यसपछि त्यो एउटा प्रतिभा देखाउने पनि प्रचलन थियो। त्यसपछि अब अर्को चाहिँ नि त्यहाँ भेटघाटदेखि लिएर अब एक गाउँबाट अर्को गाउँमा जाने, त्यसपछि अर्को गाउँबाट अर्को गाउँमा जाने, टाढा टाढासम्म पनि हिँडेर जाने चलन थियो। त्यसले गर्दाखेरि त्यसले सामाजिकरण पनि हुन्थ्यो, अनिखेरि त्यो सम्बन्धको नवीकरण पनि हुन्थ्यो। गत वर्ष कोरोनाका कारण पर्वहरू खासै हर्षोल्लासका साथ मनाएनन्। यो वर्ष कोरोना कहर कम भएकाले दशैं तिहार जस्ता ठूला पर्वहरू पनि सहज रूपमा मनाइरहेका छन्। तर सरकारले 9 बजेपछि देउसी भैलो नखेल्न निर्देशन दिएको छ। सरकारको निर्णयको आलोचना समेत भइरहेको छ। सरकारले कोरोना महामारी र सुरक्षा सतर्कतालाई मध्यनजर गरी राति 9 बजेपछि देउसी भैलो नखेलाउन आह्वान गरेको जनाएको छ। व्यवसाय भन्ने एउटा स्पेसिफिक ठाउँमा हुन्छ, त्यहाँ चाहिँ एउटा त्यही खालको चाहिँ सुरक्षा चाहिँ निगरानी भइरहेको हुन्छ। देउसी भैलो भनेको टोल टोलमा, घर घरमा, सबै चाहिँ एरियामा पनि हुने भएको हुँदाखेरि यसको क्षेत्र, यसको चाहिँ एरिया चाहिँ विस्तार हुने भएको हुँदा त्यसलाई व्यवस्थित चाहिँ सुरक्षाको हिसाबले चाहिँ कतै त्यस्तो खालको अवांछित गतिविधि नहोस्, मर्यादित तरिकाले शान्तिपूर्ण तरिकाले सम्पन्न होस् भन्ने हिसाबले चाहिँ यो चाहिँ सूचना जारी भएको हो। चाडपर्वहरू सुरक्षित र संयमित भएर मनाएको राम्रो हो, तर रात्रिकालीन जीवनलाई सहज रूपमा सुरक्षा दिन सक्ने सरकारी संयन्त्रले हाम्रो मौलिकता बोकेका पर्वहरूमा यसरी बन्देज लगाउँदा कतै सरकारी अधिकारीहरू नै संस्कृतिको संरक्षणमा गैर जिम्मेवार बनेका हुन् कि भन्ने संशय पैदा भएको छ। आदरणीय दर्शकबिन, पुनः यहाँहरूलाई स्वागत छ। वास्तवमै बुझ्न नसकिने नेपालको कानुन छ, नेपालको आफ्नै विधि छन्, आफ्नै नियम छन्। कसलाई के भन्नु? हिजो राज संस्था, हिजो गणतन्त्र या अहिले गणतन्त्र, हिजो राणा शासन हुँदा पनि यो देउसी भैलो त रातभरि खेल्न पाइन्थ्यो। तर अहिले त अब यो गणतन्त्र आएपछि झन् एउटा व्यवस्थित हुनुपर्ने समयमा यो किन भयो भन्ने एउटा चासो छ। शुभकामना आदान प्रदान र विशेष गरी यो देउसी भैलोमा लगाइएको रोगको विषयमा आम जनताले के भन्न चाहनुहुन्छ सर्वसाधारणसँग आज विशेष गरी यो देउसी भैलोसँगै तिहारको शुभकामना आदान प्रदान पनि गर्नेछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते सर, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो सर? सर ल भुषाल सर, अब देउसी भैलो खेल्न पनि सरकारले रोक लगाएको छ, के भन्न चाहनुहुन्छ फर्स्ट अफ अल यो विषयमा? अब सर्वप्रथम त तपाईँलाई र यो टेलिभिजनलाई आएको तिहारको बधाई छ, शुभकामना छ। हजुर हजुर। र त्यसपछि तपाईँको यो टेलिभिजन सायद च्यानलहरूले, यो केबल च्यानलहरूले साथ दिँदैनन् या धेरै यसो आउँदैन, यो के हो यसको विषयमा हेर्नु होला। अरूतिर कहिले आउँछ कहिले आउँदैन। हजुर। आज आएको छैन, म त्यतिकै हानेको लागेको छ। र अब कुरो यो जस्तै राणा शासन राजतन्त्रको कुरा गर्नुहुन्थ्यो। अब यस विषयमा त पहिले राणा शासन थियो, त्यसपछि राजतन्त्र आयो, त्यसपछि बहुदलीय व्यवस्था नामक आयो एउटा 46 सालपछि, र अहिले गणतन्त्र नामक आएको छ। तर यो गणतन्त्र नभएर यो बहुदलीय सामन्तवादी तन्त्र आएको छ र देशमा सामन्तवाद लागू भएको छ। सामन्तवादको काम के हो भन्ने कुरा अब राजतन्त्र राणा शासन बन्दा पनि अझ खतरनाक चिज हो यो। अब यसले देशलाई भ्याउने हो, देशलाई खत्तम पार्ने, देशलाई कला लगाएर बुझाउने हो भन्ने कुरो थाहा छैन। हाम्रो देशका नेपालीहरूको प्रत्येक थोरै जमिन छ। अब केही वर्षभित्रमा सबै 65-70% नेपाली सुकुम्बासीमा परिणत हुने हो नि। यो यसको खेल यही हो। यदि शासकहरूले
यो के लाग्छ बोगटी सर यहाँलाई के लाग्छ यो देउसी भैलोलाई रोक्नु रातभरि चाहिँ यो डिस्को डान्स क्लबहरू खुला गर्नु जुवा तासका अड्डाहरू सञ्चालन गरिनु या भनौँ आफ्नै संरक्षण जस्तो देखिन्छन् तर यो साना साना भाइ बहिनीहरूले खेल्ने यो हाम्रो एउटा परम्परा हाम्रो रीति संस्कृति एउटा यो हाम्रो रमाइलोको पनि एउटा पर्व हो यो लाइटफुल एउटा कलरफुल एउटा भनौँ न हामी यो फेस्टिभलको रूपमा हेर्छौँ यो बेला चाहिँ यो देउसी भैलोलाई रोकेको रातिको समयमा खेल्न नपाइने अनि नखेलेर के खेल्ने अब यो प्रश्न त आउला यसलाई के कसरी हेर्नुहुन्छ तपाईँहरू प्रशासनले ठिक गर्यो या गलत गर्यो अब यसलाई म कसरी हेर्छु भने हेर्ने आफ्नो आफ्नो तरिका छ अब क्लबहरू त्यसपछि अब बारहरू त्यसपछि गएर अब नेपालमा लोक दोहोरी जस्ता कार्यक्रमहरू हुन्छन् लोक साझ अब यिनीहरू बन्द हुँदैनन् किनभने यिनी पुँजीपतिहरूले या हाम्रा नेताहरूका आफन्तहरूले खोलेका चिज हुन् र यहाँ हाम्रा नेताहरू या धनीहरूका छोराछोरी पनि गएर बस्ने ठाउँ हो उहाँ धनीहरूका नेताहरूको छोरा देउसी भैलो खेल्न रातिमा हिँड्दैनन् यो सिर्फ गरिबहरूको रहर हो त्यस कारणले गरिबहरूको रहरलाई गरिबहरूका अधिकारलाई गरिबहरूले टिपेर आफ्नो सामन्तवादी जुन बौद्धले सामन्तवादी भन्छु म त्यो उहाँहरूले लागू गर्ने कुरा उहाँहरूले आफ्नो हित बाहेक आम नेपाली जनताको चाहना नेपाली जनताको संस्कृति नेपाली जनताको मौलिक अधिकारलाई उहाँहरूले कुल्चिनु भएको छ र उहाँहरूले यो कोरोनाका नामले उहाँले धेरै कमाउनु पनि भयो अझै कमाउने पनि हो र नेपाली जनतालाई कुल्चिने हो हस् यहाँलाई धन्यवाद दिन चाहन्छु बोगटी सर थ्याङ्क यू सो मच यहाँलाई शुभकामना पनि छ हस् थ्याङ्क यू सो मच यतिखेर हामीसँग अर्घखाँचीबाट हुनुहुन्थ्यो बोगटीजी उहाँलाई पनि हामीले शुभकामना दियौँ तपाईँहरूसँग शुभकामना आदान प्रदान आजको यो विशेष दिन लक्ष्मी पूजाको दिन पनि रहेको छ र सँगै हाम्रो सांस्कृतिक महत्त्व जोडिएको देउसी भैलोको आफ्नै महत्त्व आफ्नै विशेषता छ तर यसलाई चाहिँ सरकारले विशेष गरी प्रशासनले रोक लगाएको छ रातिको समयमा खेल्न नदिने भनेको छ कि साँच्चीकै अन्य कारोबारहरू पनि बन्द हो कि भाइ बहिनीहरूले खेल्ने यो देउसी भैलोलाई मात्रै रोक गरेको हो भन्ने एउटा अहम प्रश्न हो हेर्नुहोस् यो रमाइलोसँगै यसको सांस्कृतिक महत्त्व पनि छ संस्कृति लोप हुँदैछ देउसी भैलो त्यत्तिकै पनि हाम्रा पश्चिमा कल्चरहरूले हाम्रो कल्चरलाई चाहिँ भनौँ न बिस्तारै बिस्तारै यसलाई चाहिँ थिच्दै गएको छ हाम्रा कल्चरहरू लोप हुँदै गएका छन् यस्तो बेला चाहिँ यो प्रशासनले किन यस्तो गर्यो जनता के भन्न चाहन्छन् आम सर्वसाधारणको धारणा आज लिँदैछौँ कोही हुनुहुन्छ फेरि हाम्रो लाइनमा उहाँलाई वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ सर कार्यक्रममा हजुर नमस्कार ल यहाँलाई तिहार दीपावलीको धेरै धेरै शुभकामना छ सर ल मेरो तर्फबाट पनि हजुरलाई हजुरको च्यानललाई पुरै परिवारलाई शुभकामना छ हजुर शुभकामना छ हजुरलाई ल महतोजी अब कुरा गरिहालौँ यो दसैँ तिहार लागे तिहारसँगै हाम्रो एउटा मौलिकता बोकेको देउसी भैलोलाई प्रशासनले चाहिँ रोक लगाएको छ यसलाई के भन्नुहुन्छ तपाईँ ठिक गर्यो या गलत गर्यो किन प्रशासनले खेल्न दिएन अब देउसी भैलो खेल्न नपाएपछि भाइ बहिनीहरू भर्खरका अब हाम्रो चाहिँ केटाकेटीहरू कहाँ जाने रमाइलो गर्न पाएनन् अब के खेल्ने नखेल्ने ठुलाबडाले त अब ठुल्ठुला तासहरू खेलेर पनि रमाइलो गर्छन् कौडाहरू अब के भन्नुहुन्छ यो विषयमा अलिकति तपाईँको विचार जान्न चाहन्छु म अब हाम्रो विचार हजुर कस्तो छ भन्नुहुन्छ भने नि हामी त तराईको मान्छे हो होइन हजुर हजुर हामी त तराईको मान्छे हो अब हामी संविधान पनि नजान्ने मान्छे हो धेरैचोटि पढ्नु पनि पर्यो अब यो हजुरको संविधानैमा होला भैँसी यो ढौसी खेल्नु भैलो खेल्नु ब्यान लागेको होला 94% हो चाहे बहुमतले यो संविधान बनेको संविधानमै छ होला त मान्नु त पर्यो नि संविधानको भित्र त हामी बस्नुपर्छ हजुर बस्नुपर्छ कि पर्दैन त्यही भएर रोक लागेको होला अब अरू त अब धेरै कुरो गरेर काम छैन होइन अब धेरै कुरो गरेर त काम छैन संविधानैमा होला त्यही भएर होला हजुर अब यो डान्सको भन्नुभयो अरू जुन हजुरले भन्नुभयो नि त्यो पनि संविधानमा उल्लेख होला त त्यसमा त रोक लगाउने कुरो त आउँदैन अब यो प्रशासनले ठिक गरे कि गलत गर्यो आज म भन्दिनँ हजुर हस् यहाँलाई धन्यवाद दिन चाहन्छु त्यसो भए थ्याङ्क यू सो मच यहाँलाई तिहारको शुभकामना छ थ्याङ्क यू सो मच महतोजी हुनुहुन्थ्यो धनुषाबाट उहाँको विचार लियो हामीले तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ आज शुभकामना आदान प्रदान यो विशेष दिन लक्ष्मी पूजाको दिन रहेको छ यो धनधान्यकी देवी लक्ष्मी माताको चाहिँ पूजा आराधना गरेर एक किसिमको चाहिँ हाम्रो मौलिकता बोकेको यो पर्व नेपालीहरूको ठुलो पर्वको रूपमा रहेको यो दोस्रो ठुलो पर्व तिहार दीपावली यो मनाइरहेका छौँ यसपछि अब छठ आउँदैछ केही दिन 3-4 दिनपछि छठ तराईमा बडो धुमधामका साथ मनाइन्छ पनि र यो सँगै हाम्रो मौलिकता जोडिएका देउसी भैलो यो एक किसिमको रमाइलोको लागि एउटा संस्कृति जगेर्नासँगै यसलाई एउटा फेस्टिभलको रूपमा सेलिब्रेट गरिन्छ हेर्नुहोस् तर यसलाई रोक लगाइरहँदा अब बालबालिकाहरू हाम्रा युवाहरूले चाहिँ के खेल्ने के सिक्ने यसलाई जगेर्ना गर्ने समयमा यस किसिमको बन्देज किन लगाए प्रशासनले साँच्चीकै अहिले कोरोनाको यस्तो महामारी हो कि
ठुला ठुला आमसभा र कार्यक्रम गर्दा केही नहुने, रातभरि डिस्को क्लब र दोहोरी चल्दा केही नहुने, तर यो सामान्य चाहिँ 10-12 जना 15-20 जनाले चाहिँ देउसी भैलो भट्ट्याउँदैमा के बिग्रिन्थ्यो र यो विषयमा चाहिँ अलिकति प्रशासनले गल्ती गर्यो कि गरेन, आम सर्वसाधारणको विचार जान्न चाहिरहेको छु। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा। नमस्कार। कहाँबाट को बोल्नुभयो सर? नमस्कार हजुर। नमस्ते नमस्ते, कहाँबाट को बोल्नुभयो सर? म कामी शेर्पा। काजी शेर्पा? कामी शेर्पा, सोलुखुम्बु जिल्लाबाट। ल शेर्पा सर, यहाँलाई तिहारको धेरै धेरै शुभकामना छ। शुभकामना तपाईँलाई पनि दीपावलीको। अब यो प्रशासनले टिमलाई हस्, धेरै धेरै धन्यवाद छ सर। यो प्रशासनले गरेको 9 बजे 8 बजे पछि चाहिँ देउसी भैलोमा रोक लगाएको छ, यो ठिक गर्यो या गलत गर्यो के भन्नुहुन्छ? हाम्रो संस्कृति, हाम्रो परम्परा एउटा देउसी भैलो खेल्न नपाइने भयो, अब के गर्ने होला, के भन्नुहुन्छ यो विषयमा? यो चाहिँ के छ भनेदेखि देउसी भैलोमा चाहिँ अब हाम्रो प्रशासन, नेपालको प्रशासनहरूलाई चाहिँ कमिसन आउँदैन। कमिसन नआएको कारणले गर्दाखेरि यसलाई रोक लगाउने। अब डिस्को नाइट क्लब अब चाहिँ अब 10 तारिकको चाहिँ बाजी गरेर चाहिँ हिँड्दाखेरि चाहिँ उनीहरूले कमिसन आउँछ। अब उनीहरू पनि एक किसिमको ठेकदारै हो सरकारको। हाम्रो नेपाल रातभरि डिस्कोहरू रातिको 2-3 बजेसम्म चलिरहेको छ। तपाईँले हेर्नुहोस् काठमाडौँमा अहिले 5 बजेसम्म चल्छ बिहान। ल हेर्नुहोस् त, यस्तो हालत छ। तर देउसी भैलो बिचराहरू 9, 10, 11 बजेसम्म खेल्नुहुन्थ्यो होला हो। यस्तो यस्तो किन यो विभेदकारी? हाम्रो संस्कृति आज एउटा किसिमको ओझेलमा लोप हुँदैछ। यस्तो बेला त यस्तो नगर्नु पर्थ्यो कि ठिकै हो, यो कोरोना बढ्यो, कोरोनाले गर्दा यस्तो भयो भन्ने हो कि शान्ति सुरक्षाको रूपले यस्तो गर्यो? यसको विषयमा तपाईँ के भन्नुहुन्छ सर? यस्तो छ, अब के छ भनेदेखि नेपालमा क्रिस्चियन भित्राउनमा अब हाम्रो राजनेताहरू र हाम्रो प्रशासनहरू पनि खप्पिसै छ। म सोलुखुम्बु जिल्लाको एउटा नागरिकको नाताले म के भन्छु भनेदेखि सोलुखुम्बु जिल्लामा, सोलुखुम्बु जस्तो जिल्लामा चाहिँ 40वटा चर्च भइसक्यो अहिले है। अब नेपाल सरकारले भन्छ, हेलो हजुर म सुन्दैछु सर। नेपाल सरकारले भन्छ नेपाल चाहिँ 95% हिन्दू राज्य भनेर चाहिँ घोषणा गर्छन्, तर अहिले नेपालमा रातारात 20% चाहिँ क्रिस्चियन भइसक्यो। त्यसको चाहिँ उनीहरूसँग चाहिँ घाटै छैन। वास्तवमै तपाईँले सही भन्नुभयो। अब यो फेरि धर्मको विरोध गर्यो भन्नु होला, कसैले के भन्नु होला। धर्मको विरोध अब यो एउटा कुरा क्या, अब यो क्रिस्चियनहरूले यो क्रिसमस मनाइरहँदा रातभरि उहाँहरूलाई चाहिँ गाना बजाना गर्न छुट हुन्छ। हेर्नुहोस्, अब त्यसै गरी मुस्लिमहरूको लागि एउटा होला, बौद्धिस्टहरूको लागि एउटा होला, हाम्रो हिन्दुत्वहरूको लागि एउटा होला, तर यो आफ्नो आफ्नो ठाउँमा सबैलाई दिनुपर्छ, ठिक छ प्रशासनले। तर यो रातिको 9 बजे मात्रै खेल्न पाइने, त्यो बजे कोरोना नआउने हो कि साँच्चीकै उहाँहरूले सुरक्षै दिन नसक्ने काठमाडौँ भ्यालीभित्र या उपत्यकामा त्यस्तो जोखिम पो छ कि यहाँ देउसी भैलो खेल्दैमा के न हुने पो हो कि? तपाईँलाई के लाग्छ सर, यति कमजोर छ हाम्रो सुरक्षा संयन्त्र या हाम्रो राज्य संयन्त्र? सुरक्षाको चाहिँ एकदम कमजोरी हो र उनीहरूले चाहिँ लत्ता छोडेको। किन लत्ता छोड्यो भन्दाखेरि यो चाहिँ अब 2 वर्षसम्म चाहिँ हामी कोभिडले छत्ताछुल्ल बनाएको हाम्रो देश, हाम्रो चाहिँ हामी चाहिँ अब उकुस मुकुस भएर बसेको। अब बल्ल बल्ल चाहिँ कोरोना घटेर चाहिँ अब अहिले भर्खर 365 340मा चाहिँ अब कोरोनाको चाहिँ संक्रमण हुँदैछ भनेदेखि यति बेला अब राष्ट्रिय चाड हामी, म बुद्धिस्टै भयो भने मलाई यो तिहार चाड चाहिँ मलाई मनपर्छ, किनभने यसमा काटमार छैन, एउटा यसमा सहरता वातावरण छ। दिदीभाइको चाहिँ एउटा कुरा छ भनेदेखि यो लक्ष्मी पूजाको पनि एउटा राम्रो पक्ष छ। त्यसले गर्दाखेरि मलाई पनि मनपर्छ यो कुरा र म पनि मान्छु। त्यसले गर्दाखेरि जुन यो मात्रै एउटा चाड हो नेपालमा, सबैले चाहिँ एकदम सौहार्दपूर्ण सबैले अपनाउँछ र हामीले मात्रै मानेर पुग्दैन र हाम्रो चाहिँ आउँदो पिँढीले पनि यसको चाहिँ यस हो, सही कुरा हामीले भने त्यही हो। त्यस कारण चाहिँ यो देउसी भैलो किन रोकियो, किन खेल्न बन्देज गरियो भन्ने मात्रै हो। धन्यवाद दिन चाहन्छु शेर्पा सर, यहाँलाई पुनः पनि तिहारको धेरै धेरै शुभकामना छ। तपाईँले पनि हस्, थ्याङ्क यू सो मच। शेर्पाजी हुनुहुन्थ्यो सोलुखुम्बुबाट, उहाँसँग कुराकानी गऱ्यौँ। हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ, तपाईँहरूसँग शुभकामना आदान प्रदान। यो विशेष दिन आज लक्ष्मी पूजाको यो साँझ, यो रातिको समयमा यो विशेष लाइभमा हामी छौँ र यो समयमा चाहिँ अब देउसी भैलो भट्ट्याउनु पर्ने समयमा अब
सरकारले विशेष गरी प्रशासनले देउसी भैलो खेल्नै बन्देज गरिसकेपछि के खेल्नु अब बालबालिकाहरूले जुवा तास खेल्ने होइन यो देउसी भैलो नै रमाइलो गर्ने हो अब यो फिल्म हेर्न जाउँ रातिको समयमा कहाँ जानु सबैलाई यो आफ्नो आफ्नो छ हेर्नुहोस् अब भन्यो भने कुरा गरे कुरैको दुःख हुन्छ यो देशमा कुनै सिस्टम विधि प्रक्रिया के हो मौजी छ हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई म वेलकम गर्न चाहन्छु नमस्ते सर यहाँलाई स्वागत छ कार्यक्रममा नमस्कार हजुर कहाँबाट को बोल्नुभयो सर म कुसुन्तीबाट राजु बोगटी हजुर ल बोगटी सर यहाँलाई स्वागत छ यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस् के भन्न चाहनुहुन्छ यो विषयमा फर्स्ट अफ अल त यहाँलाई तिहारको धेरै धेरै शुभकामना छ आज लक्ष्मी पूजा हो लक्ष्मी पूजाको पनि धेरै धेरै शुभकामना छ यो तिहारमा चाहिँ देउसी भैलोमा बन्देज लगाइएको छ राति 9 बजेपछि यो विषयमा के भन्नुहुन्छ प्रशासनले ठिक गर्यो या गलत गर्यो होइन अब त्योभन्दा सर्वप्रथम चाहिँ नि यावटी परिवारलाई चाहिँ नि मेरो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु जुन सरकारले गरेको शान्ति सुरक्षाको नाममा शान्ति सुरक्षा दिन पर्ने ठाउँमा यिनीहरूको भूमिका कुन अवस्थामा रहेको छ र के रहेको छ भनेर हामीले विभिन्न हाम्रा सीमा उसमा पनि प्रश्न छ के शान्ति सुरक्षाको लागि भनेर हाम्रो संस्कारहरूलाई धर्म संस्कृतिलाई प्रहार गर्नु मात्रै चाहिँ नि त्यो शान्ति सुरक्षा कायम गर्नु भन्ने चाहिँ नि मलाई जहाँसम्म लाग्छ त्यो लाग्दैन किन भन्नुहुन्छ भने अहिलेसम्म चाहिँ नि विभिन्न भूभागमा प्रत्येक ठाउँमा आफ्नो इतिहास गौरवमय परापूर्व कालदेखि चाहिँ नि चल्दै आएको रीतिरिवाज संस्कृति धर्म उसलाई चाहिँ नि बचत गरेर चाहिँ नि राखेको र यिनीहरूले के भन्नुहुन्छ भने धर्म संस्कृति नै बेचेर खाइसकेका छन् विश्वको एकमात्र हिन्दू राष्ट्र एउटा के भने पहिचानको विषय पनि थियो बनाउन जुन कि त्यसलाई पनि यिनीहरूले ध्वस्त गरे भने धर्मनिरपेक्ष भनेर पनि उनीहरू आफै गर्छन् मठ मन्दिरका उद्घाटन र विभिन्न उसमा पनि यिनीहरूले रातो टिका र माला पनि 100 केजीका लाउन पनि यिनीहरू पछाडि हट्दैनन् अब शान्ति सुरक्षा भनेको चाहिँ के यिनीहरू जनताको नेता हो भने सुरक्षा व्रत उनीहरूले नै बोकेर हिँडेको छन् जनताहरूलाई चाहिँ नि बनाउन मानवीय यातना दिएर चाहिँ विभिन्न वंशको सामाजिक चाहिँ उहरू चाहिँ अपराधहरूको लागि चाहिँ नि सुरक्षा र अपराधी पक्रिनसम्मलाई पनि उनीहरूलाई चाहिँ जाहेरी दिँदा जाहेरीसम्म लिनेनन् अब अहिले आफ्नो धर्म संस्कारलाई बचाउन बरु एउटा उनीहरूले सूचित गर्दा तपाईँहरू आफ्नो चाहिँ नि अहिले कोभिडको कारणले गर्दा सजगतापूर्वकले चाहिँ नि आफ्नो धर्म संस्कारलाई बचाउनु होला भनेर भन्दाखेरि मलाई जहाँसम्म लाग्छ नि उत्तम हुन्थ्यो जस्तो लाग्छ सबभन्दा ठुलो हेर्नुहोस् यो देशमा न्यायपालिका कार्यपालिका व्यवस्थापिका नै र विभिन्न निकायहरू नै के भने भाग बन्डाएर व्यक्तिगत स्वार्थमा निहित भएको कारणले गर्दा चाहिँ नि कुनै पनि हाम्रो इतिहासमा यिनीहरूले राम्रो गरेर नेपाल र नेपालीको लागि राम्रो गर्छन् भन्ने मलाई लाग्दैन हेर्नुहोस् किन बनाउन अब के को शान्ति सुरक्षा अहिले बनाउनु कतिपय ठाउँमा चाहिँ नि अहिले कता कता जुवाहरू भइरहेका छन् कुनै पनि क्या छन् म मादक पदार्थ सेवन गरेर हल्ला गरेको त्यो ठाउँमा चाहिँ उनीहरूको निगरानी हुनेन जब एउटा वर्षको हाम्रो संस्कृति बचाउने कार्यक्रममा चाहिँ उनीहरू शान्ति सुरक्षाको नाम दिने विभिन्न चाहिँ कोभिडको नाम दिने उनीहरूको पार्टीहरूका चाहिँ विभिन्न कार्यक्रम गर्दा त्यो बेला चाहिँ कोभिडले छुटकारा दिने उनीहरूलाई भनेपछि कस्तो यो शान्ति सुरक्षा कस्तो के हो उनीहरूले निषेधित गरेको ठाउँमा चाहिँ त्यही झुन्डहरूलाई चाहिँ सहयोग गरेर चाहिँ प्रशासन सहित चाहिँ खटेर चाहिँ उनीहरूलाई सुरक्षा दिने अब अहिले आएर चाहिँ शान्ति सुरक्षाको नाममा हाम्रो धर्म संस्कृतिलाई प्रहार गरेको पढी चाहिँ म खेद व्यक्त गर्दै चाहिँ हाम्रो धर्म संस्कृति बचाउनु पर्छ हिन्दू राष्ट्र कायम हुनुपर्छ विश्वको एकमात्र पहिचान भएको त्यति भन्दै बिदा हुन्छु हस् धन्यवाद नमस्कार हस् थ्याङ्क यू सर राजु सर हुनुहुन्थ्यो यतिखेर राजु पोगटीजी कुसुन्टीबाट उहाँसँग हामीले कुराकानी गऱ्यौँ र आज विशेष गरी यो तिहार रहेको छ तिहारमा आफ्नै रमाइलो छ यसको महत्त्व छ यसको सांस्कृतिक पौराणिक यसको परम्परागत र यसको आफ्नै एउटा विशेषता पनि रहेको छ हेर्नुहोस् यसका आफ्नै मौलिकताहरू छन् यो हाम्रो मौलिकतासँग जोडिएको चाड हो यो दीपावलीमा हाम्रो एउटा भनौँ न साथीत्व पनि देखिन्छ यसमा आत्मीयता देखिन्छ यसमा भातृत्व देखिन्छ यसमा सँगै हाम्रो भनौँ न एउटा परिवारको माया पनि देखिन्छ त्यसर्थ यो चाडपर्वमा चाहिँ एक किसिमको जमघट हुने रमाइलो गर्ने देउसी भैलो खेल्ने सँगै घर परिवारसँग मिठा मिठा पकवानहरू परिकारहरू बनाएर चाहिँ रमाइलो गर्ने पूजा आराधना गर्ने र सँगै चाहिँ भाइटिकामा चाहिँ दिदीबहिनीको हातबाट टिका ग्रहण गरेर आशीर्वाद लिने माया प्रेमको एउटा यो पर्व हो हेर्नुहोस् तर के गर्नु अब यो प्रशासनले देउसी भैलो हाम्रो धर्म संस्कृतिसँग जोडिएको एउटा मौलिकता बोकेको पर्वमा यस किसिमको बन्देज र यस किसिमको रोकथोकले यस किसिमको रोकछेकले चाहिँ वास्तवमा के गर्न खोजेको सरकारले यो भने बुझ्न सकिएको छैन प्रशासनको आफ्नै विधि आफ्नै नीति आफ्नै कानुन आफ्नै तरिकाले चाहिँ शान्ति सुरक्षाको एउटा कुरा गरिरहँदा के साँच्चीकै काठमाडौँ भ्याली
यति असुरक्षा बढेको हो र कि रातिको समयमा चाहिँ देउसी भैलो खेल्नै नसकिने, देशभरिका कैयौँ जिल्लामा कर्फ्यू जस्तो लगाएर राति 9 बजेपछि उर्जी जारी गरेर यो खेल्न पाइन्न है भने जस्तो सुन्दा वास्तवमा हाम्रो देशको राज्य संयन्त्र कति फितलो छ, कति कमजोर छ, कति सुरक्षा कमजोरी छ भन्ने कुरा त यो प्रष्टै देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा सर्वसाधारण, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते। नमस्ते नेत्रजी, यहाँलाई स्वागत छ। यहाँलाई धेरै धेरै शुभकामना छ तिहार दीपावलीको। हजुरहरूलाई यो दीपावलीको मङ्गलमय शुभकामना। तपाईँको परिवार, संसारभरि छरिएर बसेका दुखित पीडित बाबुआमा, दाजुभाइ, दिदी बहिनी सबै संसारभरिकालाई बधाई शुभकामना भन्न चाहन्छु। र हामी यसको विषयमा नेपालमा सरकार छ र मलाई त सरकार छ भन्ने नै लाग्दैन क्या। अब यो विदेशीको लैलैमा चलेका विदेशीले जे भन्छ त्यो गर्ने मान्छे त्यो सरकार राज्य छ, सरकार छ भन्नै मिल्दैन क्या। अब यो विदेशीका लैलैमा हिँडेका छन्। तपाईँ अहिले अब धेरै आइरहेको हुन्छ। तपाईँ गाउँघरमा नि अहिले मैले जान्दाखेरि हामी 24 घन्टा जस्तो चाहिँ तपाईँको गाउँघरमा लिङ्गेपिङ, रोटेपिङ हामीले थाप्थ्यौँ र 24 घन्टा खेल्थ्यौँ। त्यहाँ शान्ति सुरक्षा हो हल्ला हुँदैन थियो। कति रमाइलो नाचगान हुन्थ्यो। खारा त्यो चाहिँ रक्सी चाहिँ खारा हो हल्ला पनि हुँदैन थियो। कति राम्रो हुन्थ्यो। तर अहिले अलिकति विकृति चाहिँ युवा जनशक्तिहरूमा विकृति चाहिँ फैलेको मैले देख्छु। त्यसले गर्दा अलिकति कन्ट्रोल त गर्नै पर्छ। तर टोटली नै उ गरेर अब यो शान्ति सुरक्षाको नाममा अहिले सुरक्षा कर्मी नै मैले देख्दिनँ। सुरक्षा कर्मी जति कहाँ छन् भन्दा नेताका घरमा छन्। तपाईँको 8,000 अब 8-900 त अब नेपालका राजाहरू छन्। अब सुरक्षा कर्मी जति राजाका घरमा छन्। अनि राष्ट्र सुरक्षित छैन, तपाईँ हामी सुरक्षित छैन। अनि त्यो गर्नु त स्वाभाविकै होला। किन भन्दाखेरि अब मदिरामा लट भएर उनीहरू बसेका छन्। कति तपाईँहरू राति छड्के चेक गर्न मिडियाहरू जानु छ, भेटिन्छ पनि। अब यो बेलुका भनेको सुरक्षा कर्मी नै देखिँदैन। पहिले मलाई जहाँसम्म लाग्छ हामी 24 घन्टा जस्तो 6 माइलमा पनि 46 सालसम्म बस्थ्यौँ। त्यो बेला यति आनन्द हेर्ने त्यो कसैले केही यताउता हुँदैन थियो। तर अहिले बेलुका हिँड्नलाई पनि तपाईँको खतरा छ। कुन बेला कसले लुट्छ, कहाँबाट ठग्छ त्यो थाहै हुँदैन। कहिले यता बोलिराखेको हुन्छ, कहिले उताबाट खल्तीमा हालिसकेको हुन्छ। अब त्यो धेरै किसिम छ। शान्ति सुरक्षाका दृष्टिकोणले एक प्रकारले अब ठिकै पनि हो। तर दिनुपर्ने चाहिँ राज्यले दिनुपर्ने चाहिँ नेपाली जनतालाई र राष्ट्रलाई सुरक्षा चाहिँ राज्यको जिम्मेवारी हुन्छ। तर यहाँ दिँदैनन्। यी अब यिनीहरू डलर खाने, धर्मलाई चाहिँ परिवर्तन गराउने, गाउँ घर तपाईँको हिमालसम्म पुगिसक्यो। अहिले यो बाइबल बेच्नेहरू, डलर खानेहरू, यसदेखि होसियार हुनु पर्यो। नेपाली जनताले सचेत हुनु पर्यो। यहाँलाई धन्यवाद छ। पुनः पनि धेरै धेरै शुभकामना छ। हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, यो मौलिकता बोकेको पर्वको बीचमा चाहिँ हामी देउसी भैलोको संरक्षणको कुरा गरिरहेका छौँ। यसको महत्त्वको विषयमा यसलाई चाहिँ बचाइराख्ने कुरा हामी गर्दैछौँ। यसलाई हाम्रो मौलिकता र हाम्रो संस्कृति र हाम्रो परम्परा र विशेष गरी हाम्रो यो एक किसिमको यो खेल भनौँ न, यो हाम्रो एक किसिमको रमाइलोको पार्ट पनि हो। तसर्थ यसको आफ्नो सांस्कृतिक महत्त्व छ। यसको हाम्रो परम्परागत रूपमा यसको मौलिकता छ। तसर्थ यसको विषयमा चाहिँ प्रशासनले जुन उर्दी जारी गर्यो या एक किसिमको निषेधित जस्तो कर्फ्यू जस्तो गरेको छ, यो बिल्कुल गलत हो। यस्तो गर्नु हुँदैन थियो। र समय अब उहाँहरूले जुन शान्ति सुरक्षाको एउटा यस्तो परिस्थिति आयो, यो भयो, तसर्थ हामीले खेल्न दिँदैनौँ हो भने डिस्को दोहोरी पनि किन खोलेको रातिको 2-4 बजेसम्म? यसलाई चाहिँ के सुरक्षा नचाहिने? त्यहाँ चाहिँ जाँड खाएर झन् मात्ति नै हुन्छन् हो। भलै अब यसका केही विकृतिहरू हुन सक्छन्, यसलाई रोक्नुपर्छ। अब हामी अन्तिम कल लिन्छौँ आजको लागि। को हुनुहुन्छ उहाँसँग शुभकामना आदान प्रदानसँगै यस विषयमा कुराकानी गर्न चाहन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, सम्भवतः लाग्छ उहाँको आवाज मैले सुन्न सकिरहेको छैन। हेलो, सम्भवतः लाग्छ उहाँको सम्बन्ध विच्छेद, हाम्रो टेलिफोनमा चाहिँ उहाँसँग कुराकानी हुन सकेन, उहाँसँगको टेलिफोन डिस्कनेक्ट भएको छ। हामी कुराकानी गर्दैछौँ विशेष गरी नेपालीहरूको ठुलो एउटा पर्व यो तिहार, बडो मजाको एउटा रङ्गीचङ्गी एउटा झिलिमिली भएको छ। बजार गाउँ सबैतिर यतिखेर एउटा उमङ्गको पर्व, हर्ष उल्लासको पर्व, एउटा कलरफुल एन्ड लाइटफुल हाम्रो यो चाहिँ पर्व हो। हेर्नुहोस्,
यसको आफ्नै विशेषता छ। हेर्नुहोस्, यसले कुनै मान्छेलाई निराश पार्दैन। यो दीपावलीमा हरेक मान्छेको चाहिँ निराशा पनि एउटा उमङ्गसँग एउटा ऊभित्रको चाहिँ एउटा पोजिटिभ भाइब्स आउँछ क्या। तसर्थ यो पर्वको आफ्नै महत्त्व छ। हेर्नुहोस्, तर यो बेला चाहिँ देउसी भैलो जसरी गाइन्थ्यो, जसरी खेलिन्थ्यो, जसरी यसको भट्याउने गरिन्छ, एउटा रमाइलो पार्ट पनि छ। अब रमाइलो गर्न जाने कहाँ, देउसी भैलो नखेले के खेल्ने? यो बेला अचम्मको भयो। अब पब्जी खेल्ने हो, वास्तव बिग बिङ्गो भन्ने एउटा कार्यक्रमहरू छन्, यी किसिमका चाहिँ खेलेर रमाइलो गर्ने हो भने यति विकृत भइसक्यो। तर यसको आफ्नो मौलिकता बोकेको हाम्रो पर्वमा देउसी भैलोसम्म खेल्न नदिनु, यो रोकथोक गर्नु चाहिँ बडो बिल्कुल गलत भयो। कोही हुनुहुन्छ हाम्रो बिचमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते सर, यहाँलाई स्वागत छ। नमस्कार। कहाँबाट को बोल्नुभयो सर? म अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कबाट म सहयोगी बिसी बोल्दैछु। ल, यहाँलाई धेरै धेरै शुभकामना छ सर तिहारको। धन्यवाद। यहाँहरू लगायत सम्पूर्ण यहाँको परिवार अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति सम्पूर्ण शुभकामना छ। अब यो प्रशासनले 9 बजे 8 बजेपछि देउसी भैलो खेल्न बन्देज गरिदियो। अब के खेल्ने? पब्जी खेल्ने, बिग बिङ्गो खेल्ने कि अब कतातिर खेल्ने, टिकटक बनाएर जिन्दगी काट्नुपर्ने? यो नेपाली अहिलेको यो भनौँ न प्रविधिले कहाँ पुर्याइदिएको छ? यो हाम्रो मौलिकता जोडिएको, मौलिकता बोकेको आफ्नै एउटा विशेषता रहेको यो कलरफुल एन्ड लाइटफुल पर्वमा देउसी भैलोलाई खेल्नै बन्देज गरिदियो। अब के भन्नुहुन्छ यो विषयमा तपाईँ भन्नुहोस् त। विगत केही वर्षदेखि यता देउसी भैलो मात्र होइन, रातिमा गाइने तीजका गीतहरू, रातिमा हुने सांस्कृतिक कार्यक्रमहरू लगायत धेरै कुराहरूमा प्रशासनले सीमाबन्दी गरेको छ, समय तोकेको छ। यो वास्तवमा यो यसरी समय तोक्नु चाहिँ राम्रो होइन। नेपाली मौलिक कला संस्कृतिका विकासका लागि, जोगाउनको लागि हाम्रा कल्चरहरू, हाम्रा संस्कृतिहरू, हाम्रा चाहिँ परम्पराहरू कोही दिउँसोमा हुन्छन्, कोही रातिमा हुन्छन्। स्वाभाविक रूपले शान्ति सुरक्षाको दृष्टिकोणले रातिमा हुने कार्यक्रमहरूमा अलिकन राजनीति सचेतना अथवा अलिकन शान्ति सुरक्षाको व्यवस्था त हुनै पर्छ। देउसी भैलोकै विषयमा भन्ने हो भने देउसी भैलो एउटा समूहमा खेलिने खेल हो, समूहमा मनोरञ्जन गर्ने खेल हो, जहाँ धेरै मान्छेहरू हुन्छन्, जहाँ धेरै मान्छे बुद्धिजीवीहरू हुन्छन्, विभिन्न सङ्घ संस्थाहरू हुन्छन्, जहाँ राजनीति पार्टीका चाहिँ भैलो पनि हुन्छन्, विभिन्न क्लबका भैलोहरू हुन्छन्। भनेपछि त्यो भैलोहरू नै अनुशासित रूपमा त्यो भैलो आयोजना गरिएका हुन्छन्। त्यो कुनै हिंसरक कुनै चाहिँ एउटा झुन्ड होइन। कस्तो मजाको हुन्छ है, एउटा टिम लिडर हुन्छ, एउटा भट्याउने हुन्छ, त्यहाँ म्यानेजमेन्ट गरिएको हुन्छ नि होइन? त्यो सम्पूर्ण व्यवस्था गरिएको हुन्छ। बरु के हो भने जसरी एउटा शान्ति सुरक्षाको दृष्टिकोणले नै हेर्ने हो भने, जस्तो भैलो कुनै एउटा गाउँमा नाचिन्छ भने सुरक्षाकर्मीको एउटा सामान्य टुकडीले त्यसलाई अनुगमन गरेर उसको नजिकै रहेर अझ व्यवस्थित, अझ चाहिँ हाम्रा परम्पराहरूलाई, अझ संस्कृतिहरूलाई, अझ यस्ता देउसी भैलोलाई अझ राम्रोसँग ढुक्कका साथ आयोजना गर्नको निम्ति सपोर्ट हुनुपर्नेमा, समर्थन हुनुपर्नेमा सीमाबन्दी गरेर 9 बजे भन्दा पछि गर्न पाइँदैन भन्न बित्तिकै कुनै आँगनमा देउसी भैलोहरू भटाइएको हुन्छ, त्यहाँ दर्शकहरू हुन्छन्, श्रोताहरू हुन्छन्, उनीहरूलाई चाहिँ प्रहरीले चाहिँ घटेर्दै तुरुन्तै वास्तवमा यो विडम्बना भन्नुपर्छ। हेर्नु, हाम्रो संस्कृति लोप हुँदैछ, पश्चिमा संस्कृतिले बिस्तारै हामीलाई चेप्दैछ, प्रविधि यदि ग्लोबलाइज भइसकेको छ। हेर्नुहोस्, यस्तो डिजिटलाइज युगमा हामी प्रवेश गरिसकेका छौँ, हाम्रो हातमा चाहिँ मोबाइल छ, टिकटकले खाइसकेको छ, हाम्रा मौलिकताहरू गुम्दै गएको बेला यस किसिमको चाहिँ मौलिकता बचाउनु पर्ने हो। हेर्नुहोस्, अब डिस्को दोहोरी, यो विभिन्न किसिमका डान्स बारहरू रातभरि खुल्छन्। यो विडम्बनाको विषय हो। म समय सकियो सर, यहाँलाई पुनः पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै विशेष गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरू, नेपाली मनहरू र नेपाली दाजुभाइहरूमा यो बडो हाम्रो आफ्नो मौलिकता बोकेको, विशेषता बोकेको यो पर्व, यो तिहार, दीपावली, यो कलरफुल, लाइटफुल, वन्डरफुल, यो आफैमा चाहिँ एउटा मजाको पर्व हो। यो सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। सुख शान्ति समृद्धि धनधान्यकी देवी लक्ष्मी माताले परिपूर्ण होस्, सबैको मन सधैँ उज्यालो होस्। यस्तै दीपावली जस्तो मनभित्रका सबै काला दागहरू र अँध्याराहरू सबै हटेर जाउन्, जिन्दगी झकी झकाउ र चमकदार बनोस्, सबैको जीवन उज्जवल होस्, सबैको जीवन आजको लक्ष्मी पूजाको दिन जस्तै झकी झकाउ झिलिमिली होस्, कहिल्यै निराश नहुनुहोस्। लाइफमा सधैँ उतार चढाव हुन्छ, तर यस्ता पर्वले हामीलाई एउटा एक किसिमको ऊर्जा दिन्छ, एक किसिमको पोजिटिभ भाइब्स ल्याउँछ। सकारात्मक बनाउँ, सही सोचौँ। सबैलाई तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। एकपछि अर्को हाम्रा चाडपर्वहरूले हामीलाई काट्दै पनि गइरहेको छ, आउँदै पनि छन्। सबैले आफ्नै विशेषता र मौलिकतासँग सेलिब्रेट गरौँ।
सबैलाई पुनः पनि लक्ष्मी पूजाको धेरै धेरै शुभकामना छ, तिहारको धेरै धेरै शुभकामना दिँदै ह्याप्पी दीपावली वन्स अगेन यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।